See Aspirants Talent Hunt Season 4, title sponsored by AOCC Academy of Commerce, your companion towards success. के तैले सक्छस्? तेरो त कति कम नम्बर आएको बिर्सिस्? कस्ता कस्ता प्रतिभाशाली व्यक्तिले त सकेनन्, तैले के सक्लास्? सिए पढ्ने मान्छे त पागल हुन्छन्। एकचोटि असफल भयो भने पढाइको यात्रा सुरुदेखि नै सुरु गर्नुपर्छ आदि इत्यादि। सायद तपाईँ हामी सबैले सुन्दै आएको साझा वाक्यहरू यिनै हुन्। अप्ठ्यारो छ, विभिन्न चुनौतीहरू छन्, असफल हुन सक्ने सम्भावना अत्याधिक छ। यी सबै कुरा थाहा हुँदाहुँदै पनि तपाईँलाई कुन चाहिँ तत्त्वले सिए पढ्न उत्प्रेरित गरायो एकचोटि सम्झनुहोस् त। यतो भवो ततो भवती, अर्थात् तपाईँ अधिकतम समय जे सोच्नुहुन्छ तपाईँ त्यही भन्नुहुन्छ। ट्यालेन्ट हन्ट प्रतियोगितामा म सान्त्वना हरियाल, पेसाले क्याटुमा अध्ययनरत एक विद्यार्थीको तर्फबाट न्यानो अभिवादन। उपस्थित महानुभावहरू, यदि कुनै पनि व्यक्ति आफ्नो गन्तव्यमा पुग्नको निम्ति जुन प्रयत्न गर्छ त्यो नै उत्प्रेरणा हो। उत्प्रेरणालाई सामान्यतया दुई प्रकारले व्याख्या गर्न सकिन्छ। एउटा हुन्छ आन्तरिक उत्प्रेरणा र अर्को हुन्छ बाह्य उत्प्रेरणा। यदि कुनै पनि व्यक्तिले आफूले आफूलाई बुझेर यो काम त मैले गर्नुपर्छ किनभने यसको परिणाम त म स्वयं आफूले नै भोग्नुपर्छ भनेर यसरी काम गर्छ भने यसलाई आन्तरिक उत्प्रेरणा भनिन्छ। र अर्को अन्य कुनै व्यक्तिले आएर उमङ्गित तरङ्गित उत्साहित बनाएर वी क्यान डु दिस, यु आर द बेस्ट, यु आर द वान भनेर यसरी उत्प्रेरित गराउँछ भने यसलाई बाह्य उत्प्रेरणा भनिन्छ। यहाँहरूलाई विदितै छ, यदि कुनै पनि व्यक्ति आफ्नो लक्ष्यमा पुग्नको निम्ति कुनै पनि क्रियाकलाप गर्न प्रेरित छैन भने सम्झनुहोस् त्यो व्यक्ति सफल हुन असम्भव छ। म्याडम क्युरी नाम सुन्नुभएको होला, उहाँले आफूले आफूलाई क्यान्सर लाग्छ भन्ने थाहा हुँदाहुँदै पनि विश्व जगतलाई वरदानको रूपमा एक्सरेको आविष्कार गरेर जानुभयो। विभिन्न समस्याका बावजुद पनि उहाँले यस्तो महान कामलाई पूर्णता दिएर जानुभएको छ। त्यसैले हामीले पनि यो संसारमा जन्म लिइसकेपछि संसारले सम्झने योग्य भएर जानुपर्छ र त्यसका लागि आवश्यक पर्ने चिज भनेकै उत्प्रेरणा हो। उत्प्रेरणाले कति ठुलो भूमिका निर्वाह गर्छ भने त म आफ्नो व्यक्तिगत अनुभव हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। उपस्थित महानुभावहरू, मेरो दाई जो सिए जस्तो टफ मानिने कोर्समा अध्ययनरत हुनुहुन्थ्यो तर विडम्बना उहाँ बारम्बार असफल हुनुभयो। उहाँले अब म यो पेसा नै छोड्नुपर्छ कि भन्ने अवस्थामा पुगेको मान्छेलाई मैले उत्प्रेरित गराएँ। यदि हजुरले हार्नुभयो भने तपाईँलाई देखेर उत्प्रेरित हुने व्यक्तिले पनि हार मान्ने छन्। यसरी मैले सम्झाइसकेपछि उहाँले आफ्नो पढाइलाई निरन्तरता दिएर उहाँ पास हुनुभयो। उहाँ अहिले वरिष्ठ चार्टर अकाउन्टेन्टको रूपमा गनिनुहुन्छ। उहाँ ठुला ठुला बिजनेससँग आबद्ध भएर बिजनेस कन्सल्टेन्टको रूपमा काम गरिरहेको हुनुहुन्छ। यदि तपाईँले विभिन्न समस्याका बावजुद पनि आफ्नो मार्ग छोड्नु भएन भने तपाईँ पक्कै पनि सफल हुनुहुनेछ। महोदय, अनुसन्धानका अनुसार पनि 97% मानिसहरू 20 वर्षमा मर्छन् र 80 वर्षमा गाडिन्छन् किनभने यस्ता व्यक्तिहरूले अरूका निन्दा चाँसो गरेर दिन बिताइरहेका हुन्छन् भने 3% मानिसहरू मात्र सफल छन्। तपाईँहरू 3% मध्ये पर्न चाहनुहुन्छ कि 97% मध्ये पर्न चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। तपाईँ बिरालो जस्तो भएर जीवन बिताउन चाहनुहुन्छ कि बाघ जस्तो गर्जेर सफलताको शिखर चुम्न चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। यदि कसैले तपाईँले आएर तैँले गर्न सक्दैनस्, तँबाट यो हुँदैहुन्न भन्छ भने पनि तपाईँले त्यसलाई तँलाई तैँले मलाई यस्तो भनी तँलाई मैले गलत प्रमाणित गर्नका निम्ति भए पनि यो काम गरेरै छाड्नेछु भनेर यसरी समस्यालाई पनि अवसरमा परिणत गर्न सक्नुभयो भने जित सुनिश्चित छ। के तपाईँ अरूभन्दा कमजोर हुनुहुन्छ? के तपाईँले हार मान्नै पर्ने हो? के तपाईँ सधैँ अरूको अगाडि विचाराको पात्र भएर बाँच्न चाहनुहुन्छ? यो सबै प्रश्नको उत्तर एउटै मात्रै, तपाईँको सफलता। यदि तपाईँ सफल हुनुभयो भने सारा संसार तपाईँको आफन्त हो, साथी हो, गुलाम हो अनि तपाईँ अरूको अगाडि आदर्श व्यक्ति। त्यसैले तपाईँ हामी सिए अस्पायरन्टको सफलता भनेको हाम्रो पढाइ, हाम्रो ज्ञान, हाम्रो डिग्री, चार्टर अकाउन्टेन्ट। हाम्रो जीवन भनेको भिड्नलाई हो, भाग्नलाई होइन भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।